दर्शकबिन नमस्कार हाँस्य कलाकार मा हाँस्य कलाकार धुर्मुस र सुन्त फेरि झोली तुम्बी लिएर घर दैलोमा माघी खान हिँड्दैछन् र जोगीको रूपमा भनेर सुनेपछि मलाई यस्तो खुसी लाग्यो कि अब म तपाईँहरूलाई धुर्मुस सुन्तलीले कसरी देश डुबाउँदैछन् भनेर तपाईँहरूलाई प्रमाण पेस गरिदिन्छु कानुनी प्रमाण पेश गरिदिन्छु तपाईँहरूले मैले ट्याक्क यो देखाएको बेलामा च्याट्टै स्क्रिन सट गरेर राखेर हरेक घरमा धुर्म सुन्तले अरू पनि चार पाँचजना जोगी समेटेर चाहिँ हिँड्दैछन् रे होइन हो तिनीहरू घरमा हरेकको घरमा आएको बेलामा ट्याक्क ट्याक्क यो देखाएर चाहिँ तपाईँहरूले अलिकति मैले सबै कुरा कुरा बताइसके पछाडि यदि विवेक छ भने सङ्कटाको दान दक्षिणा दक्षिणास्वरूप टप्परीमा एकमुठी चामल बेसार कालो दाल अनि फलामका टुक्रा टुक्री कालो कपडाको टुक्रो राखेर दान दिनुहोला त्योभन्दा बाहेक गर्नुभयो भने तपाईँहरूले खाडी मुलुक र विदेशमा देश विदेशमा छरिएर घरमा श्रीमती छोराछोरीलाई एक्लै छोडेर श्रीमतीलाई प्रेम नदिकन जवानीको प्रेम नदिकन छोराछोरीलाई माया स्नेह बलबच्चाको समयमा नदिकन खाडी मुलुकमा जानुभएको तपाईँहरू नेपालमा सामाजिक अभियन्ताहरूको आँसु हेर्दै कलाकारहरूको आँसु हेर्दै रुँदै सामाजिक अभियन्ताहरू पाल्नलाई ओके घर परिवारलाई परिवारलाई राहत दिनको लागि हो अनि तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भनिदिन्छु भने धुर्मुसलाई गत वर्ष त्यहाँनिर जमिन सम्याएर पुराण मात्रै लगाएको बेलामा मैले पत्रकार सम्मेलन गरेर अख्तियार मजुर हालेको अब अख्तियार मजुर हालेपछि पछाडि के भयो भन्दाखेरि पत्रकारहरूले धुर्मुसलाई पनि मेरो तर्फमा चासो लिने पत्रकारहरूले सोधि बुझिराख्दाखेरि रेणु दिदीले अख्तियार र सर्वोच्चमा कुरा गरिसक्नु भयो अरे अनि फेरि काम गर्न थाले भने नेपालको सर्वोच्च अदालत कस्तो हो के मुद्दै नपरिकन रेणु दिदीसँग अन्डर एजेन्सी रेणु दालसँग चाहिँ स्वीकृति दिलाउने को हो त्यो व्यक्ति अब त म त त्यो खोज्न मन लागेको छ कतै यसपालिको सर्वोच्च अदालतको फैसला पनि इन्डियातिरबाट आएको होइन जसरी त्यो क्रिकेट रङ्गशाला बनाएर नेपालको एकमात्र भेटनरी डाक्टर पढाउने कृषि तथा बा, बी, पशु विश्वविद्यालय बी, नष्ट गरिँदैछ चा, इन्डियाकै चाहिँ रणनीतिले रेणुदाल र धुरमुसलाई प्रयोग गरेर भने यसपालिको फैसला पनि मलाई त त्यस्तै लाग्दैछ अब देश कता जाँदैछ एमसिसी पास गर्नका लागि संसद एकीकरण गरिदिने फैसला भनेर सुनिएको छ अब हेर्दै जाउँ के रहेछ हाम्रो न्यायाधीशहरूको पनि विवेक कस्तो गर्दोरहेछ त्यसमा अब फैसलाले एमसिसी नै पास गरेको भने हामीले चाहिँ पास गर्नका लागि भएको फैसला रहेछ भने र रह अब बस्ने संसदले एमसिसी पास गरेछ भने हामीले चाहिँ हाम्रो प्रधान न्यायाधीशलाई अमला ठडाउनै पर्छ है अब यो विशेष म सन्दर्भमा जान्छु सबैभन्दा पहिले त्यहाँबाट चाहिँ कृषि विश्वविद्यालयको जमिन दियो धुर्मुस लागि भनेपछि कान्तिपुरको समाचार हो यहाँ हेर्नुहोस् त ल कान्तिपुर है स्पेन्सर गरेर राख्नु होला के भनेको छ माथि हेडिङमा कृषि विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला नबनाऊ भनेर अनुरोध गरिएका समाचार उनी धुर्मुसले सुरु नगर्दैका हुने हो कहिलेको भन्नुहुन्छ भने यो अब छत्तर साल जेठको अब अर्को यो के छ चा? आ... साल माघ तेइस गते बिहिबार विश्वविद्यालयको जग्गा राजनैतिक दबाबमा क्रिकेट मैदानलाई समाचार हो यो कसको छ नागरिकको छ हेर्नुहोस् सानो मिडिया होइन अनि क्रिकेट कि कृषि विश्वविद्यालय भन्ने अर्को छ अब यो सबै यो भनेको गत वर्ष उसले सुरु नगर्दैको साउन अठार गते दुई हजार छत्तर सालमा आएको समाचार छ अब यो के को छ भने कान्तिपुर डी कान्तिपुर डट कमकै छ समाचार च्याट्ते च्याट्ते है च्याटो च्याटा स्क्रिन गरेर आउनुहोस् र धुर्मु सुन्तरीलाई देखाइदिनु होला माघी खाना आएको बेलामा जोगी भएर आउँदैछन् अब काया कैरन डट कम हेर्नुहोस् काया कैरन डट कमले त्रिवी कृषि विश्वविद्यालय झगडा के हो भनेर चाहिँ त्यो धुर्मुसले रङ्गशाला बनाउँदै गरेको जमिन पहिल्यै त्रिभुवन विश्वविद्यालय काठमाडौँको त्रिभुवन विश्वविद्यालय र कृषि विश्वविद्यालयको मुद्दामा सर्वोच्च अदालतमा छ त्यस्तो मुद्दामा भइरहेको जमिनमा तपाईँहरूका पसिना खन्याउँदैछन् धुर्मुसले त्यो पनि थाहा पाइसकेको यी सबै समाचार धुर्मुसले हेरिसकेको पहिल्यै किन हो जिद्दी गरेको ती कुरा सोधिदिनुहोस् अनि रङ्गशालाको लहरोमा विश्वविद्यालयको पहरो भनेर चाहिँ रङ्गशालालाई जग्गा दिएपछि चाहिँ त्यहाँको विस्तार निस्कियो भनेर चाहिँ अब दिएको पनि छैन है यो भनेको इकान्तीपुर डट कमकै समाचार छ यो पनि पहिल्यै हो छयत्तर जेठ एक्काइस गतेको पत्रिका हो अनि अर्को कृषि क्रिकेट र ब्यारेक भनेर चाहिँ विश्वविद्यालयका जमिनहरू चाहिँ ब्यारेक र क्रिकेट रङ्गशाला आदि इत्यादिका नाममा सिध्याइरहेछ भनेर दुई साल जेठ पच्चिस गते लेखेको यो पनि एकान्तीपुरकै रहेछ यस्तो ठुला ठुला मिडियाले दिइसकेपछि धुर्मुसलाई एकपल्ट के एक हो त्यो जमिन भनेर खोजी गर्नु पर्थ्यो पर्दैन थियो तर खोजी गरे थाहा था पाए थाहा पाएर पनि पहिले धुर्मुसले किन भन्नुहुन्छ भने त्यहाँ इन्डिया जस्तो शक्तिशाली देशको बल लागेको छ नेपालबाट कृषि विश्वविद्यालय नष्ट गरेर त्यहाँबाट अरबौँ अरबको व्यापार नष्ट गरिदिनका लागि रेणुदाल प्रयोग गरेर रेणुदाल त इन्डियाकै बुहारी हो तपाईँहरूले देखिसक्नु भएको छ इन्डियन पत्रकार नगरपालिकामा आएर चाहिँ तपाईँ त हाम्रो मान्छे भनेर भिडियो खिचेर त देखिसक्नु भएको छ नि अब मैले कति बुझाउनु पऱ्यो आफै पनि बुझ्नु प्रयास गर्नुपर्छ तपाईँहरूले अनि क्रिकेट कि कृषि विश्वविद्यालय भनेर चाहिँ दुई साल साउनको अठार गते यो कसको छ इकान्तीपुरमै छापिएको छ यति धेरै पहल गरिएको छ त्यो जमिन नचलाऊ भनेर यो मलाई पनि सुरुमा था थाहा थिएन मलाई गत वर्ष केही गर्दा धुरुसले नमानेपछि मात्रै मलाई समाचारहरू मानिसले त्यहाँबाट पठाइदिएको हो चितवनबाटै आएका समाचार हुन् अनि रङ्गशालाको ल अघि यो त अघि भने हो ल यति समाचार एउटा प्रमाण स्वरूप छन् कि पहिल्यै धुर्मुसलाई सचेतना गराइएको थियो भनेर है अनि धुर्मुसले मानेका छैनन् त्यो विश्वविद्यालयभित्रका चाहिँ पशु डाइरेक्टरहरूले नै नगरिदेऊ के के भनेर पनि भने रहेछ पछि उहाँहरू पनि आएर इन्टरभ्यूमा बोल्नुभएछ म बोलेपछि अनि पनि मानेका छैन धुर्मुसले अनि त्यति गरेपछि के भयो भन्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना धुर्मुसले निकालेको बेलामा मैले मेरो हातले इमेल गरेको सूचना छ के के भनेर गरिरहेको छु त्यहाँ मैले दाबी विरोध हालेको दा छु त्यो जमिन जमिन तोकिएको छैन भरतपुरमा वडा नम्बर यतिमा रङ्गशाला बनाउने भनेर मात्रै वातावरण प्रभाव मूल्याङ्कनको सूचना हालेको छ धुमुसले यति छट्ट्याइ गरेको छ हेर्नुहोस् गरे किन भन्दाखेरि विश्वविद्यालयको जग्गा भन्यो भने मान्छेले दिँदैनन् भनेर अनि मैले हल्ला सुनेको थिएँ यदि त्यो कृषि विश्वविद्यालयको जग्गा हो भने त्यहाँ पाइँदैन है भनेर मैले दाबी विरोध हालेको तपाईँलाई अर्को समयमा चाहिँ धुर्मुसले मलाई गरेको फोन रेकर्डिङ र अब हद गरेँ कि धुर्मुसले मलाई गरेको फोन रेकर्डिङ र त्यो मैले हालेको दाबी विरोधको उजुरी तपाईँहरूलाई देखाइदिनेवाला छु किन अट्टेरी गरेको दुर्मुसले भनेर अब सबैभन्दा ठुलो प्रमाण म के आधारमा बोलेको थिएँ यी समाचार थिएँ र अर्को कुरा अहिले त उसले के गरेको रहेछ भन्दाखेरि अब त कुर्सी व्यापार गरेको रहेछ धुर्मुस एउटा कुर्सीलाई एक लाख तिमी किन इमोसनल ब्ल्याकमेलिङ गर्छौ प्लिज नगरिदेऊ न हाँस्य कलाकारजी तिमीहरूले गरेको यो इमोसनल ब्ल्याकमेलिङले जाब एउटा कुर्सीमा लेखेको नाम भन्दा म सारालाई त्यो कुर्सी किन्नुभन्दा तपाईँहरूले एक एक लाख रुपियाँ आफ्नो भावी सन्ततिलाई तिलाई ब्याङ्कमा ब्यालेन्स गरिदिनुहोस् अर्थात् सेयरमा लगानी गरिदिनुहोस् अर्थात् जीवन बिमा गरिदिनुहोस् तर राष्ट्र बिमा संस्थानमा म हिजो यही विषय ल्याएको थिएँ जे तर त्यो एउटा कुर्सीलाई एक लाख लगाएर ला तपाईँले के चाहिँ पाउनुहुन्छ जा त्यहाँ जाब कि त्यो रङ्गशाला भत्किँदैछ अनि तपाईँहरूले मलाई धेरै आजसम्म पनि म विभिन्न अरू विषयमा बोल्दाखेरि पनि रङ्गशाला के गरिस् रङ्गशाला के गरिस् भन्नुभएको छ कतिपयले धुर्नुसँग मिलिस भन्नुभएको छ है म तपाईँहरूलाई यो पनि राम्ररी प्रश्न जानकारी दिन चाहन्छु त्यो रङ्गशालाको जमिन आधिकारिक रूपले त्रिभुवन विश्वविद्यालयले दिएको छैन म तपाईँलाई प्रमाण अहिले यहीँ पेस गरिदिन्छु स्क्रिनसट गरेर हानेर होला आधिकारिक रूपले जमिन दिएको छैन तर कसले दिएको छ भन्दाखेरि नेकपाको भो झोला पर्छ भन्ने एउटा भिच्रे शर्तमा चाहिँ प्रचण्ड र केपिओली रेणु दालले दिएको जग्गा छ त्यो है उनीहरूले होटेलमा बसेर दिएको जग्गा छ अब त्यति गरिसके पछाडि चाहिँ के भयो त भन्दाखेरि अख्तियारले मलाई जवाफै दिएन सर्वोच्चमा मुद्दा हालेँ भने मैले पनि मैले पहिले पनि दुई वर्ष अगाडि समाज कल्याण परिषदको जग्गा भनेको देशभरिबाट चन्दा उठाएर बनाइएको भवन छ ऐश्वर्य रानीको निजी जग्गामा बनाइएको भवन छ त्यहाँ उपराष्ट्रपति लगेर राख्न पाइँदैन भनेर रा, सर्वोच्च अदालतमा मुद्दा दायर गर्दाखेरि मुद्दा दर्तै नगरिकन फिर्ता गरिदियो अब यसपालि पनि यी खुङखार खुङखार राष्ट्रघाती देश चुसाएर विदेशीबाट परिचालित भएका ठुल्ठुला केपिओली प्रचण्ड जस्ताले दिएको जमिन मैले सर्वोच्च अदालतमा मुद्दा हार्दै लगाउँदै गर्दाखेरि मलाई सिधा चाहिँ अब त्यहाँका न्यायाधीशहरूको अधिकांश मुद्दाहरू धेरैभन्दा धेरै मुद्दाहरू नेताका आदेशमा हुने गरेको देखेकै छ अनि मलाई मुद्दा हराइदियो भने त आखिरीमा फेरि साँढै पल्टिन्छन् धुर्मुसहरू है अनि जीवनभरि त्यो भत्काउन पाइँदैन तर एउटा कुरो के छ भने आज हामीले मुद्दा हालेनौँ भने भोलि नयाँ हाम्रो अनुकूलको सरकार आयो भने त त्यो भैनी भैँसी उन्नत भैँसी अनुसन्धान केन्द्र भनेर डिपिआरमै महेन्द्र राजाले रा छुट्याएको जमिन बचाउनका लागि जहाँ अब तिन अर्ब भनेको छ धुर्मुसले तिन अर्बमा डोजर कुदाइन्छ कुदाइन्छ किनभने त्यहाँ दस खर्ब डुब्दैछ नि त दस खर्ब बचाउनका लागि तिन अर्बमा डोजर म आफै कुदाउँछु मेरो अनुकूलको सरकार आएको दिन त्यही भएर मैले तपाईँहरूलाई बारम्बार जानकारी दिएको छ त्यहाँ पसिना नबगाउनुहोस् त्यो जग्गा उचित छैन त्यो जग्गाको महत्त्व कस्तो छ भन्ने कुरा ढुङ्गालाई त आउँदैन है मुटु हुनेलाई मात्रै थाहा हुन्छ देशको प्रेम हुनेलाई मात्रै थाहा हुन्छ देश बेचेर भए पनि म पालिनुपर्छ भन्ने व्यक्तिलाई थाहा हुँदैन देश बेच्छु र म अमेरिका र अस्ट्रेलियाको नागरिक त लिएर नागरिक बन्छु भन्नेलाई थाहा हुँदैन है तर तिन करोड होइन अब भावी पुस्ता दसौँ करोड पनि नेपालमा बाँच्नुपर्छ नि भनेर हाम्रो जस्तो उद्देश्य भएका व्यक्तिहरूले त त्यो जमिनमा क्रिकेट रङ्गशाला पहिल्यै फेरि छ है कृषि विश्वविद्यालयको त्यो धुर्मुसले सँगै जोडिएको क्रिकेट रङ्गशाला अर्को छ त्यहाँ होइन भने सोध्नु होला सार्वजनिक गरेर त्यही ठाउँमा त्यो क्रिकेट रङ्गशालालाई चाहिँ छाया पार्दै धुर्मुसले किन गर्नु पर्थ्यो त्यो प्रश्न तपाईँले यति यति कुरा मैले देखाए देखाएँ पनि सोध्नु भएन भने तपाईँहरू अलिकति के बुझ्नु नबुझ्ने हुनुहुन्छ कि लाचार हुनुहुन्छ कि राष्ट्रघाती हुनुहुन्छ त्योभन्दा बाहेक केही पनि छैन रङ्गशाला भत्किन्छ भत्किन्छ म बोल्याएको छु मैले गलत बोलेको छु भने धुर्मुसले मलाई लगेर अख्तियारमा त के सर्वोच्चमा मलाई मुद्दा त हाल्न पाउँछन् नि त रेणु दालले मलाई मुद्दा हाल्न पाउँदिन पाउँछन् नि हालौँ न त एकपटक म प्रति जवाफ दिन चाहन्छु मसँग फाइल छ हेर्नुहोस् त्रिभुवन विश्वविद्यालय ट्याक्क त्यहाँबाट चाहिँ मबाटै देखाइदिन्छु सेल्फीबाट उल्टो आयो भएन त्रिभुवन विश्वविद्यालयको फाइल छ मसँग हेर्नुहोस् यहाँ के लेखेको छ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण सम्बन्धी भरतपुर क्रिकेट मैदान भनेर मलाई टियुले दिएको प्रमाण हो यो अब यहाँ तपाईँलाई म राम्रो देखाइदिन्छु नगरपालिकाले लेखेको चिठी छ है भरतपुर नगर कार्यपालिकाको चिठी भनेर अब यहाँ के गरिएको छ भन्नुहुन्छ भने रङ्गशाला धुर्मुसको नाममा जनताको नाममा छैन है धुर्मुसको नामै छैन रङ्गशाला बनाउने काममा यहाँ हेर्नुहोस् सब यसलाई ट्याक्क म तपाईँलाई यो देख्न सजिलो हुने तरिकाले गरिदिन्छु मिल्छ मैले अब यहाँ म तपाईँहरूलाई पढेर सुनाइदिन्छु उनीहरूले गरेको सम्झौता एकमा रेणुदालको सिग्नेचर हो यो अनि यो चाहिँ त्यहाँको विश्वविद्यालयको उपकुलपति उपकुलपति प्राध्यापक श्री ईश्वरी प्रसाद ढकाल उपकुलपति अनि प्रमुख भरतपुरको रेणुदाल रोबर साक्षी भनेर लेखेको छ जग्गा उपलब्ध गराउँदाखेरि हेर्नुहोस् अनि यहाँ मासतिर छाप हेर्नुहोस् भरतपुर नगरपालिकाको कार्यालयले छापानेको छ अनि उपकुलपतिले छापानेको छ त्यहाँको विश्वविद्यालयको उसले व्यक्तिगत रूपमा यो जग्गा दिन पाइँदैन रेणु दालले व्यक्तिगत रूपमा जग्गा दिन पाइँदैन अनि त्यो जग्गा चाहिँ यहाँको काठमाडौँको त्रिभुवन विश्वविद्यालयको नाममा छ उसले चाहिँ सिग्नेचरै गरेको छैन रेणु दालले यहाँ बोधार्छ भनेर पठाइएको जमिन छ जमिन दिनु उसलाई भनेर बोधार्थ गरेको छ तर टियुको भिसीले सिग्नेचर गरेको छैन स्वीकार गरेको छैन किन भन्नुहुन्छ भने अब किन भन्ने म जवाब दिन सक्दिनँ तर यो जग्गा अलरेडी अर्कै विश्वविद्यालयसँग मुद्दामा पनि छ र टियुले त्यो जग्गा दिन इन्कार गरेको छ कानुनी रूपले धुर्मुसले जग्गा पाएको छैन यो कागज सबै धुर्मुससँग छ धुर्मुसलाई थाहा छ है मैले त्यत्रो ठुलो योजना आयोजनाको काम गर्ने व्यक्तिले किन जग्गा हेरेनौ भनेर धुर्मुसलाई प्रश्न गर्दाखेरि दिदी मलाई नै त्यो जग्गा मन पर्यो अनि रेणु दिदीले दिएपछि हुन्छ भने हुन्छ त मैले त बारम्बार भनिदिएको छु रेणुदाले त्यो जग्गा दिएर हुँदैन अनि तिमीलाई मन पऱ्यो भनेर हुँदैन धुर्मोस् भनेर मैले भनिदिएको छु अँ धुर्मुसले को हो धुर्मुस र जहाँको जग्गा मन पऱ्यो त्यहाँको जग्गा चलाउन पाउने त्यो प्रश्न गरिदिनुहोस् अब तपाईँहरूले अनि तलतिर हेर्नुहोस् र रोहोबर साक्षी लेखेको छ यहाँ त्यसमा कृषि वन विश्वविद्यालयको त्यही ऊ छ उपकुलपति अनि भरतपुर नगरपालिकाको प्रमुख रेणुदाल छ अनि मस्यौदा तयार गर्ने भनेर भरतपुर महानगरपालिका कानुन अधिकृत श्री खगेश्वर अधिकारी लेखेको छ तर फेरि यहाँ पनि त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार श्री डिल्लीराम उप्रेती लेखेको ठाउँ खाली छ सिग्नेचर छैन हेर्नु होला यहाँ है यो दोस्रो लाइन खाली छ सिग्नेचर बिनाको जग्गा दिएकै छैन मैले यति धेरै आधार प्रमाणहरूबाट लिएर धुर्मुसलाई नगरिदेऊ भनेर प्रोरे पत्रकार सम्मेलन गरेर देख्छन् र दुनियाँ नागरिकले त्यो पैसा हाल्न फस्नबाट बचाउँछन् भनेर मैले सार्वजनिक गरिदिएको हो त्यहाँबाट चन्दा उठाउन एक प्रकारले ठप्प भएको थियो फेरि बराल चुप लाग्छ भनेर हो आउँक किन हो त यो गरेको धुर्मुसले फेरि बुझ्नुपर्छ नि त मेरो दुखेको मुटु धुर्मुसको किन दुखेन अब यसैपालि यही महिनामा के भयो भन्नुहुन्छ भने त्यहाँका विद्यार्थीहरूले चाहिँ पशु अनुसन्धानका विद्यार्थीहरूले के गरेछन् भने नेपालबाट उन्नत भैँसी लोपोन्मुख लोकल भैँसी लोपोन्मुख भनेर समाचार निकालेको छ अस्ति तपाईँहरूलाई त्यो पनि देखाइदिउँला त्यहीँका त्यही विश्वविद्यालयका विद्यार्थीले अनि त्यहाँ चाहिँ डि डिपिआरमै भैँसी उन्नत भैँसी अनुसन्धान केन्द्र भनेर छुट्याइएको जमिन चाहिँ धुर्मुसलाई क्रिकेट रङ्गशाला बनाउन दिएपछि अनि नेपालमा भैँसी बस्छ कसले बनाइदिने अब नेपालमा भैँसी आँ धुर्मुसलाई सोध्नुहोस् त थाहा छ यो कुरा अनि थाहा रहेनछ भने धुर्मुस नगर एक घन्टा कति मिनट बोलेको फोनको अडियो रेकर्ड छ प्लिज नगरिदिनुहोस् अन्त दिदी म पनि त्यतैपट्टिको तपाईँकै ठाउँको मेरो बेजेत नगरिदिनु बदनाम गर्न नगरिदिनु भाइले बुझेन बुझेन त्यो बेला त बुझेन भने अब बुझ्नु परेन तपाईँले त्यसो भनेर हुँदैन त्यो जमिनमा हुँदै हुँदैन जम जमिन सार्नुहोस् भनेर मैले बारम्बार भनेको त्यो रेकर्ड अडियो रेकर्ड म कुनै दिन पटकहरू सुनाइदिन्छु लामो भएर आज यहाँ सकिँदैन त्यो है मैले नगर्नुहोस् त्यहाँ बिल्कुल छोडिदिनुहोस् म सक्दिनँ भनेर छोडिदिनुहोस् प्रश्न चिन्ह ठहराइदिनुहोस् कानुनी प्रमाण म दिउँला पनि भनेको छ मैले धुरमुसलाई धुरुमुसले ठगी गरेको किन भन्दा विदेश जानु परेन त्यहाँ बसी बसी बुढाबुढीको तलब पनि आयो टन्नै छ तलब नेपालका कर्मचारीले कमाउनै नसक्ने तलब पनि छुट्याएर खान पाएको अनि नाम गर्ने कमाउन पाछ राजनीति गर्ने गर्नु पाछ त्यति गर्दाखेरि आउँछ तपाईँहरू बर्बर झाकिदिनुहुन्छ अन्त म पनि गर्छु नि त समाजसेवा दिनुहुन्छ मलाई समाजसेवा भनेको नागरिकका पसिना लुटेर गएर राज्यलाई बुझाउने काम होइन राज्यको पैसा लुटेर मागेर लगेर नागरिकलाई बुझाउने काम हो समाज सेवा भनेको कि आफ्नो भएको कक्षा अनुसारको दिने हो अब तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने चन्दा आतङ्क नेपालमा बन्द गर्नका लागि मैले धुरुसले पहिले के माझी बस्ती खै के सुकुम्बासी बस्ती बनाउँदाखेरि विरोध गरेको थिएन नि तर त्यो पनि काम भेटिक कोही सुकुम्बासी छ कोही बेरोजगार छ भने त्यसलाई हेर्ने काम राज्यको दायित्व हो यहाँ त सडक मान्छेलाई भात खुवाउने पनि के अरे यो सामाजिक अभियन्ता र समाजसेवी रे अनि सडक बालबालिकालाई लगेर पाल्ने पनि समाजसेवी अनि खेल मैदान बनाइदिने पनि समाजसेवी होइन बिरामीको उपचार गरिदिने पनि समाजसेवी चन्दाबाट नागरिकको चन्दा नागरिकले कतिलाई पालेर सक्ने हो अब जताततै माग्ने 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 मात्रै लड्क छ पसिना बगाउनेलाई कसरी आउँछ भनेर कसैलाई महत्त्व छैन तपाईँहरू सम्झिनुहोस् त घर परिवार जान छोरा छोरी श्रीमती छोरालाई तपाईँले देशमा बसेर एउटा कख राम्ररी पढाउनु पाएको भए छोरो उन्नत निस्किन्थ्यो पछि तर तपाईँको आफ्नो जवानी विदेशमा बेच्दै गर्दा छोराछोरी यहाँ गाउँमा ट्यापे भएर हिँडेको देख्नु भएको छ तपाईँहरूले अनि तपाईँहरूको पसिना आफ्नो परिवारलाई नखर्चेर अनि चन्दा मागेर आफू सुखोग गर्ने आफ्नो नाम कमाउने व्यक्तिहरूलाई अर्पिनुहुन्छ तपाईँहरूले धुर्मुसले भन्नुभएको रहेछ आमा समूह आमा समूहहरूले दिनुभएको छ अनि वृद्ध भत्ता ल्याएर दिनुभएको छ स्कुलका विद्यार्थीले टिफिन दिनु लाज लाग्दैन धुर्नुहोस् वृद्ध भत्ता तिमीलाई तिम्रो नाम गमाउन र भरतपुर नगरपालिकाको नाममा क्रिकेट मैदान बनाउन भनेर दिएको सरकारले वृद्ध भत्ता कि ती वृद्ध वृद्धले एक घुर्की हरिक्स पानी खाऊन् दुध किनेर खाउनु भनेर दिएको वृद्ध भत्ता स्कुलका बच्चालाई टिफिन दिएको पैसा लगेर क्रिकेट र अङ्गशालामा अना हकमा फ्याँक्नका लागि लाज हुँदैन आमा समूह जो थिए मलाई आमा समूहको फोन फोनाच है भरतपुरबाट आमा समूहमा सयौँ व्यक्तिहरू हुन्छन् सबैको सब मन एउटै हुन्छ पार्टीका नेताहरूलाई चाहिँ त्यहाँ आमा समूहको अध्यक्ष बनाइदिएको हुन्छ अनि बराबर बिचरा पचास पैसा रुपियाँ महिनामा जोड्छु र अनि वर्षभरिको जम्मा गरेर म केही गर्न सक्छु कि भनेर गरिब महिलाले जोडेको पनि लगेर बराबर भाग पारेर हजार हजार काटेर लगेर धुर्नुहोस् बुझाएको छ हो त्यस्ता आमा आमासम्महरू जहाँ माग्छन् त्यो मलाई मा प्रश्न मलाई फोन गरिहाल्नुहोस् यहाँबाट म तपाईँहरूलाई फोन नम्बर मेरो मेसेन्जरबाट गर्नु होला म फोन नम्बर सार्वजनिक जताततै गर्दिनँ तारा बराल लेखेको ढाकाको साडी चोलो लगाएको मेरो फेसबुक छ त्यहाँबाट हाम्रो आमा समूहमा धुर्मुस चन्दा माग्न आइपुगेका छन् धुर्मुसलाई चन्दा बुझाउने रे हाम्रो आमा समूहबाट भनेर चाहिँ मलाई जानकारी दिनुहोस् म ट्याक्क उजुर हालिदिन्छु चन्दा गहिरो कानुनी हो चन्दा कानुनी रूपले दिनै पाइँदैन है बिल्कुल जम अहिले धुर्मुसले गरिरहेको काम सुन्नुहोस् काम पनि गलत छ लगानी पनि गलत छ ठाउँ पनि गलत छ उठानी पनि गलत छ सबै कुरा गलत छ अनि उनीहरूको त आँसु त जतिखेर पनि आउँछ उनीहरू त फिल्म खेल्दाखेरि चौबिसै घन्टा रुन सिकेका मान्छे हुन्छ नि त चाहिएको बेला रुनुपर्छ चा उनीहरूले त्यही भएर रुन्छन् उनीहरूको आँसु देखेर तपाईँ परिवार डुबाएर देश डुबाएर अनि पैसा दिने देशको एक कृषि विश्वविद्यालय जहाँ एक मात्रै हो भेटनरी डाक्टर पढाइ हुन्थ्यो पोहोरबाट डा डाक्ट, भेटनरी डाक्टर पढाइ बन्द भयो अब किन त्यो गरियो भन्दाखेरि यहाँका सम्पूर्ण भेटनरी डाक्टर पढ्ने त्यहाँ आठ लाखमा दस लाखमा पढाइ हुन्थ्यो पाँच लाखमा पढाइ हुन्थ्यो फ्री स्कलरसिपमा पढाइ हुन्थ्यो अब ती विद्यार्थीहरूलाई त्यहाँ ठप्प पार्दिएपछि त अब पचास पचास लाख तिरेर पनि इन्डिया पढ्न गइदिनु पर्यो नेपाल विद्यार्थीहरू त्यताबाट रेणुदाललाई इन्डियालाई फाइदा गराउन पाइयो नेपाल मार्न पाइयो त्यही भएर रेणुदालाई भरतपुरको मेयर बनाएको मैले पहिले भनेको छ भरतपुरमा एउटा घोडा अनुसन्धान केन्द्र छ घोडा अनुसन्धान केन्द्र र कृषि विश्वविद्यालय नष्ट गर्नका लागि इन्डियाले मेयर बनाउनका लागि रेणुदाललाई भरतपुरमा पुर्याएको बाबु छोरीलाई नै त्यहाँ पुर्याएको कारणै थियो त्यो अरू के पनि होइन पाएँ उनीहरूबाट के आजसम्म बर पिपलका चौतारी फाँड्ने र देशका ठुल्ठुला महत्त्वपूर्ण चाहिँ सम्पत्ति सक्नेन्दा पाएँ के अब त्यहाँ के अरे भन्दा सेना प्रमुखलाई छ छ करोड दिएर भए पनि त्यहाँको घोडा अनुसन्धान केन्द्र सार्ने भनेर रेणुदालले गरेको रहेछ सारिसकेका छ कि के छ एक वर्ष अगाडि मैले त्यहाँ गएर सेना प्रमुखलाई बुझेको थिएँ खबरदार भनेको थिएँ मैले तर केही लाग्दैन यहाँ किनभने नेपालमा अहिले पचासौँ अर्बका घोडा व्यापार गर्ने महेन्द्र राजाले इस्टाब्लिस गरेको घोडा अनुसन्धान केन्द्र छ भरतपुरमा त्यो घोडा अनुसन्धान केन्द्र आर्मीभित्र जिम्म जिम्मामा छ चा। आर्मीलाई चाहिँ त्यो आर्मीको जमिनै सार्ने र घोडा अनुसन्धान केन्द्रलाई नष्ट गरिदिने भनेर रेणुधार लागि परेछन् त्यो कुरा खोजी गर्नु सबैजनाले सार्वजनिक रूपमा अनि म अनि अनि तपाईँहरूले आज यो सारा विश्वबाट बगाएको पसिनाको सेयर तपाईँहरूलाई चाहिने किन चाहिने अब रङ्गशाला कसको नाममा बन्दैछ म तपाईँहरूलाई डिटल देखाइदिन्छु लामो भिडियो भयो भने राम्रो हेर्नु होला किनभने तपाईँहरू फस्दै हुनुहुन्छ म तपाईँहरू बचाउँदैछु अब यहाँनिर हेर्नुहोस् अब उनीहरू दुईजनाले गरेकोमा जग्गा उपलब्ध गराउने सम्बन्धमा आपसी पत्राचार समेत भएको सो जग्गाको बदलामा भरतपुर महानगरपालिकाले हालको ओडा नम्बर बिस अन्तर्गत रहेको सार्वजनिक जग्गा मध्येबाट हाललाई पन्ध्र बिघा र पछि पाँच बिघा छप्ने गरेर निकट भविष्यमा बिस बिघा जग्गा उपलब्ध गराउने भनेर चाहिँ कृषि विश्वविद्यालयलाई वडा नम्बर बिसमा गराउने भनेर चाहिँ टाढा यति प्रश्न गरिदिनुहोस् कि त्यो बिस बिघा जमिन आखिर भु धुर्मुसलाई चाहिएको बिसै बिघा जमिन रहेछ त्यो बिस बिघा जमिनमा चाहिँ धुमुसले रङ्गशाला बनाइदिएर यो कृषि विश्वविद्यालय नष्ट नगरिदिएको भए धुर्मुसलाई के हुन्थ्यो क्रिकेट हेर्न त मान्छे जो पनि जान्थे खेलाउन एक दिन लाने खेलाडी त हो त्यहाँ तर कृषि विश्वविद्यालयभित्र क्वार्टर छन् टिचर त्यहाँ बस्ने ठाउँ छ विद्यार्थी त्यहाँ पढाउने ठाउँ छ त्यहाँ क्लास लिएर बिस बिस वडा नम्बर बिचमा दिएको वहाँ पर सिमानामा दिएको जमिनमा गएर चाहिँ त्यहाँका विद्यार्थीहरूले पशुपालन गर्न सक्छन् भैँसी पालेर उहाँ गएर अनुसन्धान गर्न सक्छन् अनि सारा कुरा सार्ने पाँच सय बिघार नपुग्ने विश्वविद्यालय हुन्छ किनभने त्यहाँ त फलफुल अनुसन्धान तरकारी अनुसन्धान अन्न अनुसन्धान अनि बिउ बाली अनुसन्धान पशु अनुसन्धान भैँसी अनुसन्धान गाई अनुसन्धान भेडा अनुसन्धान बाख्रा अनुसन्धान सबै त्यहाँभित्र छ के अनि अरू विश्वका विश्वविद्यालयहरूमा त हजार हजार बि बिघाभन्दा कम जमिन भएको विश्वविद्यालय कहीँ छैन खोज्नु होला नेपालमा त्यति ऊ बेलाका महेन्द्र राजा धेरै दूरदर्शी हुनाले छुट्याइदिएको विश्वविद्यालय यही रेनुदाले इन्जिनियरिङ कलेजलाई बिस बिघा छुट्याइदिएको छ दुर्मुसलाई बिस बिघा भनेर अनि अब वरिपरि के चाहियो अरे भन्दाखेरि क्रिकेट खेल सुरु भएपछि त फेरि रेस्टुरेन्ट चाहियो अरे होटल चाहियो अरे अरू जमिन पो प्लटिङमा तयारी छ त त्यहाँ त विश्वविद्यालयकै है विश्वविद्यालयको जमिन पनि प्लटिङ अनि त्यसदेखि बाहिर अब तपाईँहरू वरिपरिका मान्छे जुन हाउसिनु भएको छ नि विश्वविद्यालयमा त्यहाँ क्रिकेट रङ्गशाला बनाइजेल मात्रै खुल्ला हो क्रिकेट रङ्गशाला बनाइसकेपछि खेल बाहिरबाट हेर्छन् मान्छेले भनेर ठप्प रूपले चाहिँ बढे मानका पर्खाल लाएर काठमाडौँको रङ्गशाला जस्तो अग्ला अग्ला, अग्ला परा पर्खाल लगाएर वरिपरिबाट हेरेपछि तपाईँहरू त्यहीँ वरिपरिका बासिन्दा ओडार भित्र फस्नुहुन्छ त्यहाँ मुला एक दिन हुने खेलमा तपाईँहरूको गाउँमा को, को आउँछ घर बनाएर बस्ती बस्नका लागि खेलाडीहरू त्यहाँ जान्छन् जान सर र कारमा जान्छन् जान, खेल्छन् जान आउँछन् जान माथि बजारमा बस्छन् तपाईँहरूको गाउँमा बस्दिन्छन् तपाईँहरूलाई डुबाइरहेछ प्लिज स्थानीय बासिन्दाहरूलाई डुबाइरहेछ तर त्यहाँ कृषि विश्वविद्यालय ज नै चलेको भए पचासौँ विद्यार्थीले भेटनरी डाक्टर पढ्दाखेरि विभिन्न प्रोग्राममा त्यहाँ मान्छे कति आउँथे कृषि अनुसन्धानका व्यक्तिहरू भ्रमणमा कति आउँथे पचहत्तर जिल्लाबाट र विद्यार्थी बसेर कोठा भाडा कति उठ्थ्यो र तपाईँका छोराछोरीले आँगनमा पढ्न पाउने विश्वविद्यालय आज इन्डिया पठाइदिन्छ भनेपछि तपाईँहरू अब बुझ्ने कि नबुझ्ने रङ्ग के अरे अनि वृद्ध भत्ता मागेर धुर्मुसले चाहिँ त्यहाँ सरकारले गर्नुपर्ने काममा लगानीमा खन्याउन लाज लाग्दैन कलाकारहरू त जान्छन् उनीहरूको विज्ञापन हुन्छ युट्युबरहरू जान्छन् उनीहरूको भ्यू बढ्छ है तर देशलाई घाटा छ कि नापा छ तपाईँलाई हामीले हेर्ने कि डर नै आज मैले बारम्बार प्रश्न ठहराएको छ तपाईँलाई कतिपयले मलाई धुर्मुसँगको चुप लागे पनि भन्नुभयो म चुप लागेको छुइनँ मैले बारम्बार जानकारी दिइरहेको छु तर यति हो कि अदालतमा मुद्दा लगायो भने धुर्मुसलाई जग्गा दिनेहरूले सञ्चालन गरेका अदालत छन् भोलि हामीलाई हराइदियो भने धुर्मुस बाघपाल्टिन्छन् त्यही भएर मेरो अनुकूलको सरकार आएका दिन त्यहाँ डोजर चलाउँछु मैले बारम्बार भनिदिएको बार छ गैर कानुनी बोलाएको छु भने अहिले लानुहोस् मलाई अदालतमा कहाँ लानुहुन्छ म तयार छु मुद्दा लानु तयार छु म अब अर्को प्रमाण हेर्नुहोस् यहाँ मैले आफ्नै सेल्फीबाट खिच्दाखेरि उल्टो अक्षर आउँदो रहेछ यो मलाई मिलाउनु अलिकति यहाँ अप्ठ्यारो परेको छ अब हेर्नुहोस् है उनीहरूको सम्झौताको पेज नम्बर तिनमा भरतपुर महानगरपालिकाले गरेको पेपर हो यो यति हो धुर्मुसको आधार भनेको तर आधारै छैन जग्गावालाले दिएको छैन सिग्नेचरै गरेको छैन मैले भनिसकेँ नि यहाँ के भनेको छ भने तिन नम्बरमा लगानी र स्रोत परिचालन सबैभन्दा ठुलो यो कुरा हेर्नुहोस् यहाँ तपाईँहरूको चन्दाको नाम आउँछ भरतपुर महानगरपालिकाको लगानीमा बन्दै गरेको रङ्गशाला भनेको छ है तपाईँ हाम्रो पसिना उठाछ धुर्मुसले धुर्मुसको नाम पेपरभरि काहीँ पनि छैन फाउन्डेसनको नामै छैन धुर्मुसलाई त ठेकदार बनाएको रहेन दालले एउटा ठेकदार मात्रै हो धुर्मुस अरू के पनि होइन अनि हेर्नुहोस् अन्त क नम्बरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको लागि प्राप्त भएको उक्त जग्गामा भरतपुर महानगरपालिकाले लगानी र स्रोतको सुनिश्चित गर्नेछ नगरपालिकाकै नेतृत्वमा उक्त रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढाइनेछ निर्माणसँग सम्बन्धित आवश्यक कार्यविधि सम्पूर्ण नगरपालिकाले नै तयार गरेको हो भनिएको छ है अनि अर्को ख नम्बरमा हेर्नु स्रोत परिचालनका लागि महानगरपालिकाले स्वदेशी स्वदेशी तथा विदेशी संघ संस्थाहरूसँग सहयोग जुटाउन पहल गर्न सक्नेछ है देख्नुभयो कहीँ फाउन्डेसन नाम यहाँ त नगरपालिकाको इतिहास छ रेणु दालले शिलान्यास गरेको छ त्यो क्रिकेट टङ्गशालामा बनाइसकेपछि न धुर्मुसको नाम हुन्छ त न तपाईँ हामी सर्वसाधारण नागरिकको नाम हुन्छ तर नामको भोगी होइन म नाम हुँदैन भनेर भत्काउन खोजेको होइन त्यहाँ बिल्कुल कामै गलत छ त्यो ठाउँमा बनाउनै हुँदैन त के हाम्रो बिस खर्बमा किन्दा नपाइने है साढे तिन सय सा बिघा तिन सय पैँसठी बिघा जमिन भएकोमा बिस बिघा जमिन इन्जिनियरिङ कलेजलाई रेणुदालले नै दिएको अनि फेरि बिस बिघा भनेर छब्बिस बिघा जमिन ओगट्न धुर्मुसलाई नै दिएको रेणुदालले किन गरेको त यो आखिरीमा बिस बिघा जमिन साटेको अर्को ठाउँको जमिन चाहिँ धुर्मुसलाई क्रिकेट रङ्गशाला बनाउन किन मिलेन त यहीँ प्रश्न छ क्या जसरी हुन्छ एनी हाउ कृषि विश्वविद्यालय सिद्ध्याउ भारत कि बुहारी कृषि विश्वविद्यालय सिद्ध्याउ नेपाली डुबाउ किन भन्नुहुन्छ भने त्यहाँबाट पाँच सात वर्ष अगाडिसम्म जेङ्गो जेङ्गो नेपालमा हामीले काहीँ नरहेका उन्नत जातका गोरु पालिन्थे गोरुबाट पशुको कृत्रिम गर्भाधानको लागि बिउ निकालिन्थ्यो उन्नत जातका राँगा पालिएका थिए ती राँगाहरूबाट बिउ निकालिन्थ्यो भेडा उन्नत जातका थिए बाख्रा उन्नत जातका थिए ती सबैबाट बिउ निकालिन्थ्यो र देशभरिका किसानहरूलाई त्यो बिउ बेचिन्थ्यो सुई लगाएर गर्भाधान गर्ने बिउ अब अहिले त्यो सबै नष्ट गरिएछ यो वर्ष केही रहेनछ कि मलाई त यस्तो लागेर आयो तपाईँहरूलाई यति बुझ्दाखेरि पनि आँसु आउँदैन त्यही भएर भनेर चाहिँ मैले धुर्मुसले त रङ्गशाला आफ्नो लगानीले बनाइसकेछ नि भत्काइदिन सकिन्छ तपाईँहरू आफ्नो लगानी नफसाउनुहोस् तर हाम्रो अनु अनुकूलको सरकार आएको दिन त्यो रङ्गशाला भत्काएको दिन, दिन सम्पूर्ण नागरिकको एक एक रुपियाँको हिसाब धुर्मुसलाई म तिराउँछु म तिराउँछु त्यहाँ आज जुन बालुवामा पानी खनाइदिने काम गरेको नि धुरुमुसले अर्काको पसिना लगेर त्यो म तिराइदिन्छु आँ हिजोसम्म भएको अब लगानी गर्नु भने तपाईँहरूको आफ्नो जिम्मा तपाईँहरूको लगानी डुब्छ डुब्छ भत्किन्छ भत्किन्छ ग्यारेन्टी ठोकेर दिएको छु मैले अनि कति हुँदो रहेछ भन्दाखेरि पशुको क कृत्रिम गर, गर्भजानका लागि वर्षको सात आठ अर्बको बिउ अहिले इन्डियाबाट नेपाल आइरहेछ पाँच वर्ष अगाडिसम्म त्यो नेपालको त्यही विश्वविद्यालयबाट देशभरि बेचिन्थ्यो विदेशबाट आउँदैनथ्यो अनि अर्को धानको बिउ मकैको बिउ सम्पूर्ण बाले कोसे बालीहरूको बिउ सबै त्यहीँ थियो निकाल्ने विद्यार्थीहरूले त्यही प्रयोगत्मक गरेर त्यही जमिनबाट निकाल्थ्यो र देशभरि बाँडिन्थ्यो त्यो बिउ अहिले ठप्प भयो जति सबै विदेश अमेरिका र इन्डियाका र जापानका हाइब्रिड बिउहरू नेपालमा छन् त्यहाँबाट एक एकदानु बिउ निकाल्न छोडियो रेणुदाल मेयर भएपछि भन्दा पनि गणतन्त्र आएदेखि झ्यामझ्याम त्यसलाई नष्ट गरिएको रहेछ अब हामीले त त्यहाँबाट त स्कुल पढाउँदाखेरि विद्यार्थीहरू लगेर अनुसन्धान गराउँथ्यौँ कृषिमा चाहिँ कसरी कृत्रिम गर्भाधान गराइन्छ कसरी बिउ निकालिन्छ ती सबै हामीले मकैको बिउ बाली धानको बिउ बाली सबै घुमाएको म असत्य बोलेको छुइनँ स्कुलका विद्यार्थी लगेर भ्रमणमा घुमाएको हामीले त्यहाँ त्यो अहिले केही छैन चिन्नु पनि छैन त्यहाँ अनि केही भित्र पढ्ने विद्यार्थीलाई त्यो क्रिकेट रङ्गशालाले कहिले कहिले खेल भयो भने कति दुःख दिन्छ कति होला गराउँछ अनि अर्को कुरा के गर्नु के, के बुझ्नुहोस् भने क्रिकेट रङ्गशाला भनेको जम्मै एउटा खेल खेलिने वर्षमा कति दिन खेल्छन् अन्तर्राष्ट्रिय स्तरको त धुर्मुसले राखेको नाम हो बि अमेरिकाले राख्दै हो र त्यो अमेरिकाले स्वीकृति दिएर बनाएको रङ्गशाला हो र त्यो नाम राख्दैमा ऊ एउटा तिन कक्षासम्मको बोर्डिङ छ अन्तर्राष्ट्रिय बोर्डिङ स्कुलहरू ल्याएको छ अन्तर्राष्ट्रिय भयो तपाईँहरू नामको पछाडि दौडेर यस्तो गर्ने काठमाडौँ जस्तो ठुलो महानगरपालिका देशको राजधानीभित्र भएको रङ्गशाला जहिले सुनसान छ ठप्प छ बल्ल एउटा सार्क गेम हुँदाखेरि यहाँ चाहिँ के गर्यो भन्दा नेपाली मिडियाले भित्र गएर खिच्न पाएर इन्डियाको मिडियाले चाहिँ त्यहाँ स्पोन्सर गरेर सबै नेपालीको टिकट जति इन्डियाको मिडियाले लगिदियो रङ्गशालामा खेल खेलाउँदाखेरि नेपाली मिडियाले पाएँ भोलि त्यहाँको पनि गति त्यही हुने हो अनि हामी कहाँ डुब्दैछौँ यार त्यो ठाउँमा को गइदिन्छ त्यसरी भरतपुरका मान्छे कति गएर हेरिदिन्छ र त्यहाँ कति आम्दानी हुन्छ आज त्यो पशुको फर्टिलाइजेसन र बिउ बाली फर्टिलाइजेसन त्यो नयाँ नयाँ बिउ अनुसन्धानबाट देशले वर्षमा पाउने बिसौँ अर्ब पच्चिसौँ अर्बको फाइदा र विद्यार्थीहरू पढ्दाखेरि लगभग एक वर्षको एक खर्ब आम्दानी दिएको विश्वविद्यालय कम्तीमा एक खर्ब आम्दानी दिलाइएको विश्वविद्यालयले भोलि क्रिकेट रङ्गशालाले उसले बनाउँदै गर्दाखेरि विश्वविद्यालय धारासा हुँदै टुक्रिँदै टुक्रिँदै गयो त्यहाँ धेरै प्रोग्राम बन्द भइसक्यो भनेपछि अनि धुर्मुसले त्यो लगानी देश तिर्न सक्छन् हाँ इन्डियाले एक बोरा चामल नदिएको दिन त्यहाँको धानको बिउ चाहिन्छ कि चाहिँदैन यहाँ इन्डियाबाट बिउ नआएको दिन अमेरिकाबाट बिउ नआएको दिन रित्तो बाला धान पलेको छ विदेशबाट इन्डियाबाट आएको धानको बिउमा हो त्यो ने बेलामा नेपालको भित्रको बिउ थियो भने त्यस्तो भोग्नु पर्थ्यो नेपाली किसानले हाँ त्यसको जिम्मा को लिने अनि अनि तपाईँहरू मलाई विरोधी भन्ने विकास विरोधी दस खर्ब मासेर तिन अर्बको रङ्गशाला बनाउनु विकास होइन अनि मैले दस खर्ब बचाउन भन्नु म विनाशवादी पाएँ होइन तपाईँहरूका लागि तर एउटा कुरो मलाई खुसी के छ भने तपाईँहरूलाई मैले पोर भनेको थिएँ मलाई लगभग तिन करोड नागरिकले नै गाली गर्नुभएको थियो पोर गत वर्ष मैले भनेको थिएँ तपाईँहरूले बिस्तारै रहस्य बुझ्दै गएपछि बुझ्नुहुन्छ मेरो बुझाउने प्रयास छ म रिसाउँदिनँ तपाईँहरूका गाली भने थिएँ किन अब अब मलाई तिन करोडै नागरिकले लगभग साथ दिइसक्नु भएको छ सहयोग गरिसक्नु भएको छ कि मैले कसरी बुझेँ भन्नुहुन्छ भने मलाई यहाँ म्यासेन्जरमा त हजारवटा म्यासेज छ दोर्नुहोस् माघे खाना निस्के प्लिज बोल्नु पऱ्यो ताराजी बोल्नु पऱ्यो भनेर अहिले त छ नि बुझ्नु हुँदो रहेछ नि कुरा म खुसी छु अब मलाई जसले गाली गर्छ त्यो पटमूर्ख नबुझ्ने है अनि बिङ्ना भाइ नेकपा माओवादीका दालका रेणुदालका भन्दा बाहेक त्यहाँ को पनि छैन र मैले कलाकारहरूलाई पनि आफ्नो इज्जत बचाउन चाहन्छु भने त्यहाँ कोही पनि नजानुहोस् म भनेको छु र धुर्नुहोस् अब माघी खाना मैले यति भन्दा पनि त माघी खानै हिँडेँ भने अघि भनेको छु मैले कान्छिरेर आउँ धुर्नुहोस् भन्ने अनि सुन्तलीले पनि एउटा यहाँ रत्नपार्कहरूमा त्यो आकाशे पुलमा पाइन्छ पचास रुपियाँ दिँदाखेरि नगरपालिकाका वडा अध्यक्षका स्ट्याम्प हानेका मेरो श्रीमान आगाले जल्यो हस्पिटलमा छ अनि छोरी बिरामी छ अर्थात् घर खोलाले बगायो भनेर बनाउने पेपर पाइन्छ माघी खाने ती पेपर लिएर हिँड्ने सुन्तलीले धुरमुसले कान्छिर्ने अनि सँगसँगै हिँड्ने कमण्डल बोक्ने त्योभन्दा बाहेक त्यहाँ गर्नको लागि औचित्य केही पनि छैन यदि हाम्रो समाजसेवा गर्ने भएदेखि कहीँ नागरिकले सिटामोलै प्यारासिटामोल खान पाएन रे नागरिकले चाहिँ ठुलो एक्सिडेन्टमा पर्दाखेरि ब्याट ठ्या ट्याक्क त्यहाँ भन्ने बित्तिकै फर्स्ट एड पाइनरे भन्ने ठाउँमा अस्पताल बनाउनुहुन्छ भने अस्पताललाई बेड दिनुहुन्छ भने अस्पताल भेन्टिलेटर जोडिदिनुहुन्छ भने त्यो त्यस्ता कामका लागि सह्य छ सह्य छ ठिक छैन किनभने त्यो पनि काम हामीले का चा हामी गर्ने होइन अरूको पसिना उठाएर गर्ने होइन सरकारलाई घर घर भनेर आन्दोलन गर्ने हो माघे के अरे खाना नपुग्ने नागरिकहरू काठमाडौँमा ना सडकमा भयो भने सिंहदरबारको गेटमा ट्रकमा लगेर थुपार्दिने हो सरकारी सरकारीलाई पाल भनेर हामीले भात खुवाउने होइन है फलाङ ठाउँमा अस्पताल भन्यो भनेर हामीले माग गरिदिने तर पनि अस्पतालसम्ममा गरेको लगानी भनेको थोरैसँग हुन सकीन सकिन्छ किनभने सरकारले गरेन गरेन केपिओलीले त भोटका लागि हजारैवटा अस्पताल शिलान्यास गरे पनि त्यहाँ म्यान पावर पुर्याइदिने त्यहाँ सुविधा सम्पन्न बनाइदिने होइन त्यो पैसा खानाको लागि शिलान्यास गरेको मैले भनिसकेको छ शिलान्यास गर्नेबित्तिकै उनीहरूको त अर्ब अर्ब पड्किहाल्छन् त्यहाँ गरे भने खाइदिने हो त्यो डुवाइदिने हो त्यति गर्ने हो हो त्यस्तो अवस्थाका लागि नागरिकहरूले पाएनन् ना आजै औषधि खान पाएनन् भन्नका लागि गरिएको थोरै कुरा बुझेर मात्रै स्वीकार गर्न सकिन्छ अरू कुरामा अब चन्दा स्वीकार गर्न सकिन्न है चन्दाको नाममा कसैले कसै व्यक्तिलाई पनि लगानी नगरिदिनु होला मैले बारम्बार अनुरोध गरेको छ कि तपाईँहरूको पसिना फजुल खर्च भइरहेको छ र सामाजिक अभियन्ताहरू भनिनेहरूले सित्तैमा काम नगरी दिनभरि चर्चा कमाएर खान पाइरहेको छ अर्को महत्त्वपूर्ण कुरा के भेटिएको छ भने तपाईँहरूलाई आँसु झार्दै झार्दै चन्दा उठाएर कलाकारले आफ्ना नाममा निजी सहकारी खोलेको काठमाडौँमा भेटिएको छ है सार्वजनिक काममै अब व्यक्ति टाढा पनि नजाउँ समसामयिक व्यक्तिलाई नै पनि भन्न सक्छु म आफ्ना निजी नाममा चाहिँ व्यक्तिलाई बिना धितो ऋण लगानी गर्ने गरेर सहकारी खोलिएको रहेछ त्यो पैसा कहाँबाट आए ती कुरा खोजी गरिदिउँ खोजी गर्ने हामी नै वाला छौँ तर अहिले तपाईँहरूले फजुलमा रङ्गशालामा पैसा नडुबाउनु होला बुझ्नुहुन्छ भने किनभने तपाईँहरूले रङ्गशालालाई भनेर गर्दै गरेको लगानी सहकारी उक्सिनेर अरबौँ अरबका धनीमानी चाहिँ समाजसेवीहरू बन्ने काम नहोस् यहाँ तपाईँहरूले गर्दै गरेको लगानी रङ्गशालाका नाममा भन्दै गरेको लगानी सहकारीमा गएर थुप्रिएको छ कि त्यता पनि तपाईँहरूले अलिकति दिमागमा प्रश्न ठडाउनु होला अब अर्को चार नम्बरमा के चार नम्बरमा हेर्नुहोस् रङ्गशाला निर्माण विधि र समय नगरपालिकाले स्रोत व्यवस्थापन गरी प्रचलित कानुनको अधीनमा रही रङ्गशाला निर्माण कार्य सम्पन्न आफै गर्नेछ लेख्नुभयो त्यो त पछि त भरतपुर महानगरपालिकाको लगानीमा बनेको रङ्गशाला भनेर लेखिँदैछ त्यो है अनि सञ्चालन सञ्चालन कार्यविधि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला सञ्चालन गर्ने सम्बन्धमा महानगरपालिकाको नेतृत्वमा नै सरकारवालाहरूको सहमतिमा रङ्गशाला सञ्चालन गरिनेछ कस्तो लाग्यो मैले बारम्बार भनेको छु तपाईँहरूलाई दालको इतिहास र नाम रचिदिनका लागि नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय नष्ट गरेर देशलाई कंगाल बनाउनका लागि तपाईँ हामी हाम्रो पसिना खुनाइदिइरहेका छौँ के त्यहाँ धुर्मुसलाई त्यहाँ जमिन सिद्धिको बेला मात्रै भनेको हो नि नगर त्यहाँ नगर भनेर है अनि वातावरण प्रभाव मूल्याङ्कनको बेलामा पनि मैले यही हालेको सूचना छ नगर भनेर दाबी विरोध हालिदिएको सूचना छ किन मागेन धुर्मुसले ती म तपाईँहरूलाई देखाइदिन्छु सब कुरा दुर्मुसलाई घर घरबाट प्रश्नको छोडाइदिन्छु टोल टोलबाट धुर्मुसले देशमाथि अपराध मात्र होइन अपराध गरेका छन् बुझेर गरेका छन् अनि ऊ पत्रकारहरूसँग आउन डराउँछन् एक दुईजनासँग जो पत्रकार चाहिँ महानगरपालिकाले प्रयोग गराइएका पत्रकार नबुझेका पत्रकारहरू गरेर पछ्याएका होला होइन भने स्वच्छ सत्य पत्रकारहरूसँग आएर धुर्मुसले मेरो जवाब दिन आजसम्म किन सकेका छैनन् त मेरो विरोध गर्न किन सकेका छैनन् त्यति प्रश्न पनि तपाईँहरूले ठडाइदिनै पर्छ अब रङ्गशाला भत्किन्छ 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 बनिसकेपछि पनि भत्किन्छ जहाँ तिन अर्ब पाँचवटा डोजर ल्याउँदाखेरि पाँच तिन दिनमै भत्किन्छ त्योभन्दा गाह्रो छैन हामीलाई तर खन्याउन दिनुहोस् न कति खन्याउँदा रहेछन् भन्दा भन्दै बुझाउँदा बुझाउँदै त्यो कुरा हेर्दैछौँ हामी आज मुद्दा लगाइँदैन धुर्मुसलाई तडपाको तडपाई भोलि भत्काइन्छ रङ्गशाला पिसाबेर्दा पैसा तिरिया छ पानी खान पैसा तिरिया छ एक लिटरलाई बि पच्चिस रुपियाँ पैसा तिरिया छ देशमा हामीले पहिला पहिलामा तिरेको ट्याक्स चाहिँ नेता पाल्न मात्रै अनि देशमा विकास गर्नु पर्यो चन्दा बिरामी पाल उपचार गर्नु पर्यो चन्दा मान्छेलाई खुवाउनु पर्यो चन्दा मैले दोहोऱ्याएर भनिसकेँ पटक पटक हो अब तपाईँ हाम्रो लगानीको खोजी गर्ने कि नगर्ने नेताहरूलाई जति आनन्द दियो